हेलो फ्रेंड्स, आज हामी इन्जिनियरिङ फिजिक्सको एउटा इम्पोर्टेन्ट प्र्याक्टिकल न्यूटन स्ट्रिङ गर्न गइरहेका छौँ, जसमा हामीले न्यूटन स्ट्रिङ सेटअप युज गरेर मोनोक्रोमेटिक सोडियम लाइटको वेभलेन्थ पत्ता लगाउनेछौँ। आज यस भिडियोमा हामीले हेर्नेछौँ कसरी रिडिङ लिने र कसरी क्यालकुलेसन गर्ने। यो हाम्रो न्यूटन स्ट्रिङ एक्सपेरिमेन्टको बेसिक सेटअप हो, जसमा हामीसँग ट्राभलिङ माइक्रोस्कोप र सोडियम लाइट सोर्स छ। यो बक्सबाट आइरहेको लाइट चाहिँ हाम्रो मोनोक्रोमेटिक सोडियम लाइट सोर्स हो र आरइजिकल्स 280 हाम्रो रेडियस अफ कन्भेक्स लेन्स हो। यो हाम्रो स्क्रु हो जसले घुमाउँदाखेरि हाम्रो मेन स्केल रिडिङ आउँछ, र यो हाम्रो मेन स्केल हो जसमा 1 मिलिमिटरको डिफ्रेन्समा ग्रेटिङ गरिएको छ, र माथि देख्नुहुन्छ जेरोमा एउटा लाइन तानेको छ, जुन लाइनले हामीलाई मेन स्केलसँग कोइन्साइड गराउँछ भएको हुन्छ, त्यसले हाम्रो मेन स्केल रिडिङ दिन्छ। र अघि नै दिएको स्क्रुलाई घुमाउँदाखेरि यो लाइन सिफ्ट हुन्छ र हाम्रो मेन स्केल आउँछ, र यो घुमिरहेको स्क्रु चाहिँ हाम्रो भर्नियर स्केल पनि हो। यसमा रहेको 0 to 100 ग्रेटिङले हाम्रो भर्नियर रिडिङ दिन्छ, र यो स्क्रु घुमाउँदा हाम्रो मेन स्केल पनि सर्छ, र यो लेन्सबाट हामीले न्यूटन स्ट्रिङ हेर्ने। यो हाम्रो न्यूटन स्ट्रिङको एक्सपेरिमेन्ट सेटअप हो। यसमा हामीसँग ट्राभलिङ माइक्रोस्कोप र सोडियम लाइट सोर्स रहेको छ। बक्सबाट आइरहेको लाइट येल्लो कलरको जुन छ त्यो हाम्रो सोडियम लाइट हो, जुन हाम्रो न्यूटन स्ट्रिङ सेटअपमा स्ट्राइक भएर मिररमा इमेज बनेको छ। यो लेन्सबाट हामीले न्यूटन स्ट्रिङलाई फोकस गरेर हेर्नेछौँ। यसरी नै हामीले एउटा आँखाले मात्र एकचोटिमा न्यूटन स्ट्रिङलाई हेर्नेछौँ, र यो फोकस एडजस्टमेन्टले फोकस गर्नेछौँ। यो हाम्रो वर्किङ प्रिन्सिपल हो सेटअपको। हामीले आँखाले हेऱ्यो भने यस्तै दृश्य देखिन्छ, र यसलाई बिस्तारै फोकस गरेर क्लियर इमेज पार्न खोज्छौँ। हामीले ट्राभलिङ माइक्रोस्कोपलाई विभिन्न ठाउँमा फोकस गरेर त्यसको डिफ्रेन्ट पोजिसनलाई चलाएर यस्तो क्लियर इमेज न्यूटन स्ट्रिङको निकाल्न कोसिस गर्छ, र लास्टमा यो निस्किन्छ, र त्यसपछि हामी मात्र रिडिङ लिन्छ। त्योभन्दा अगाडि कुनै रिडिङ लिनु पर्दैन। लास्टमा यस्तो रिडिङ आएपछि फोकस। फोकसलाई चेन्ज गर्दैछौँ र पोजिसनलाई चेन्ज गरेर क्लियर इमेज खोजिरहेछौँ, र सेन्टरलाई पोइन्ट आउट गर्न खोजिरहेछौँ। लगभग हाम्रो पोइन्ट सेन्टर भेट्न आइरहेछ, र हाम्रो क्लियर न्यूटन स्ट्रिङ पनि क्लियर देखिरहेछ। यो चाहिँ हाम्रो क्लियर न्यूटन स्ट्रिङ आइरहेछ। अब सेन्टरलाई मात्र मार्कलाई लानु पर्यो। अब हाम्रो स्ट्रिङ सेन्टरमा आइसक्यो, र अब हामीले रिडिङ लिन सक्छौँ, र चारवटा रिङमा फोकस भइसकेपछि हामीले रिडिङ लिन सुरु गर्छौँ, र बिचको डार्क रिङलाई कन्सिडर गर्दैन, र त्यसपछिका फोर्थ रिङलाई हेर्छौँ, र त्यो हाम्रो लेफ्टपट्टि भयो लेफ्ट फोर्थ रिङ हुन्छ, अनि राइटपट्टि भयो भने राइट फोर्थ रिङ हुन्छ। त्यसै गरी एट्थ रिङलाई पनि हामीले फोकस गरेर त्यहाँको मेन स्केल र भर्नियर स्केलको रिडिङ लिन्छौँ। त्यसै गरी 12th रिङमा पनि हामीले फोकस गरेर त्यहाँ भएको मेन स्केल र भर्नियर स्केलको रिडिङ लिन्छौँ, र त्यसै गरी 20th पोजिसनको रिङमा पनि हामीले फोकस गरेर मेन स्केल र भर्नियर स्केलको रिडिङ लिन्छौँ। यो हामीले दुवैपट्टि गर्नुपर्छ, लेफ्ट साइडमा पनि राइट साइडमा पनि, अनि मात्र हाम्रो रिडिङ कम्प्लिट हुन्छ। यो सबै हामीले टेबलमा भर्नुपर्ने हुन्छ, र त्यसपछि क्यालकुलेसन गर्ने हामीले फोकस गरेर हेर्ने भनेको यति मात्र हो। हामीले यी सबै पोजिसनमा फोकस गरेर त्यहाँ भएको मेन स्केल र भर्नियर स्केलको रिडिङ लिएर टेबलमा फिल गर्छौँ, र टेबलबाट हामीले क्यालकुलेसन गर्ने हो। यसबाट हेर्ने भनेको हामीले यस्तै यो रिङ मात्र हो। हामीले माइक्रोस्कोपबाट हेर्दाखेरि हाम्रो न्यूटन स्ट्रिङ लगभग यस्तै आएको थियो, बिचमा डार्क थियो, त्यसपछि ब्राइट, त्यसपछि डार्क, ब्राइट, डार्क, ब्राइट, यसरी गरेर प्याटर्न बनेको थियो। अब हामीले हाम्रो माइक्रोस्कोप फोकस
यस्तो खालको सेप थियो र यो यहाँको पोइन्टले हामीले यहाँ ल्याउने र यहाँ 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 गर्दैखेरि लाने हो। यो हाम्रो फर्स्ट रिङ हो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ। अब हामीले यसरी माइक्रोस्कोपलाई यहाँ ल्याउने हो र त्यसपछि हाम्रो मेन रिडिङ, मेन स्केल र भर्नियर स्केलको रिडिङ लिने। त्यसपछि नेक्स्ट चारवटा अगाडिको रिङमा जाने, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थमा लगेर यसरी फेरि फोकस गर्ने र त्यहाँको मेन स्केल र भर्नियर स्केलको रिडिङ लिने हो। यो चाहिँ हाम्रो राइट साइडको लागि हुन्छ। त्यसै गरी हामीले लेफ्ट साइडको लागि पनि त्यस्तै रिडिङ लिन्छौँ। फोर्थ, एट्थ, टुवेल्थ, सिक्सटिन्थ र ट्वेन्टिथ पोजिसनमा लिन्छौँ। त्यसै गरी यता पनि फोर्थ, एट्थ, टुवेल्थ, सिक्सटिन्थ र ट्वेन्टिथ पोजिसनमा हामीले रिडिङ लिन्छौँ र यो दुइटै रिडिङ लिएर हामीले टेबलमा प्लट गर्नेछ। हाम्रो अब्जर्भेसन टेबल लगभग यस्तो हुन्छ। यो मेरो बुकको टेबल हो र मैले यस्तै जे भरेको छ त्यही तपाईँहरूले देखाउन गइरहेको छु। हाम्रो यो लेफ्ट साइडको रिडिङ हो, जसमा हामीले फोर्थ रिङमा मेन स्केल 42 थियो र भर्नियर स्केल 86 थियो र यसको रिजल्टेन्ट हुन्छ 42.86 यो मिलिमिटरमा हो। त्यसै गरी राइट साइडको फोर्थ रिङको लागि मेन स्केल 44 र भर्नियर स्केल 58 थियो र यसको रिजल्टेन्ट भयो 44.58 मिलिमिटर। र यो दुइटैको डिफ्रेन्स, यसलाई ए मान्ने र यसलाई बी मान्ने हो भने यो ए माइनस बी हाम्रो 1.72 मिलिमिटर आएको छ। त्यसै गरी एट्थ रिङको लागि पनि डाटा मेन स्केल र भर्नियर स्केल भरेको छ। त्यसै गरी टुवेल्थ रिङको लागि, त्यसै गरी सिक्सटिन्थ रिङको लागि, त्यसै गरी ट्वेन्टिथ रिङको लागि, यो सबै हाम्रो लेफ्ट साइडको लागि हो। त्यसै गरी हामीले राइट साइडको लागि पनि डाटा भर्ने हो, मेन स्केल र भर्नियर स्केल भनेर ए माइनस बी गरेर यसरी निकाल्छु। यो हाम्रो सेकेन्ड अब्जर्भेसन टेबल हो, यसमा हाम्रो एन माइनस एम गर्छ र एन पोजिसनको डायमिटर, एम पोजिसनको डायमिटरको स्क्वायरको डिफ्रेन्स लिएर अनि त्यसपछि भएको फर्मुलामा त्यो दुइटै भ्यालु हालेर हामीले यो लेन्थ क्यालकुलेट गर्छ। त्यसै गरी हामीले सबै डिफ्रेन्स जति चार चारको डिफ्रेन्समा लिएको पोजिसनको डायमिटरको डिफ्रेन्सको स्क्वायर गरेर त्यसमा त्यसलाई चाहिँ फर्मुलामा राखेर हामीले यो लेन्थ क्यालकुलेट गर्छौँ। यो हाम्रो सोडियम लाइटको स्ट्यान्डर्ड वेभ लेन्थ भनेको 500। यसरी हामीले दिएको सोडियम लाइटको वेभलेन्थ क्यालकुलेट गर्यो, जुन हामीले 4831 निकाल्यो र हाम्रो स्ट्यान्डर्ड भनेको 5889 चाहिँ लगभग अलिक डिफ्रेन्स आयो। हाम्रो इयर क्यालकुलेसन गर्दाखेरि 17.96 आएको थियो। यति इयर लिएर हामीले सोडियम लाइटको वेभलेन्थ क्यालकुलेट गर्यो। केही टेक्निकल इरहरूका कारण हामीले क्यालकुलेसन क्लियरली त्यति देखाउन सकेनौँ, त्यसको लागि आइएम भेरी सरी। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव किन नबिर्सिनु होला। प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला।